यो प्रधानमन्त्रीलाई उकासेर पछाडी हिँडाएर भिडबाट खसाल्ने योजना बनाएका प्रचण्ड र माधव नेपाललाई तल आउन सक्ने तागत हामीसँग छ। माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाको सरकारलाई हामीले मापसे सरकार भनेका छौँ। यो मापसे सरकारले मापसे गतिविधि गरिरह्यो भने यसलाई तल आउनको निमित्त यो युवा पङ्क्ति सदैव तयार हुनुपर्छ। नेकपा एमाले काङ्ग्रेसलाई टाउको दुखाइ होला भने त होइन रहेछ। प्रधानमन्त्रीजीको टाउको दुखाइ त महेश पसन्द रहेछ र त्यहाँ गएर महेश पसन्द हराउँछु भनेर घोषणा गर्नु। लालुपाते फुल छैन रुख मात्रै, यो सरकारको काम छैन मुख मात्रै भनेर गीत गाउनु। काम गर्न नसक्ने मुखले मात्र हल्ला गर्ने खालको सरकार अहिले हामीले प्राप्त गरेका छौँ। प्रचण्ड र माधव नेपालको पार्टीको हालत के होला भने सोध्नु होला। खेलमा खेलाडीहरूको चर्चा हुने गर्छ, कता दाउ लागेको छ भनेर च्याखे थाप्नेहरूको चर्चा हुँदैन, कुकुरलाई घिउ पस्दैन। प्रचण्ड र माधव नेपाललाई यो कुरा पचेन। मन्त्री बन्ने अवसरवादीहरू, फटाहरू र स्वार्थ बोकेका समूहहरू बोकेर उहाँले हामीलाई चुनौती दिन खोज्दै हुनुहुन्छ। परामादेश नबनिकन प्रधानमन्त्री बन्न नसक्ने शेरबहादुर देउवा अध्यादेश ल्याएर एमाले तास्ने अनि एमाले मास्ने त्यो अध्यादेश नल्याइकन मन्त्री परिषद विस्तार गर्न नसक्ने वर्तमान सरकारले हाम्रो सरकारलाई चुनौती दिन सक्नु होला भन्ने मलाई किमार्थ लाग्दैन। सभामुखज्यू, तपाईँको गुरिल्ला शैली नेपालको लोकतान्त्रिक आन्दोलनले सहने छैन। प्रचण्डको गुलाम बनेर, प्रचण्डको कार्यकर्ता बनेर सदनमा आउनुभयो भने 23 गते तपाईँसँग हाम्रो प्रत्यक्ष भेटघाट हुनेछ। त्यो दिन सदनमा तपाईँहरूले प्रमुख प्रतिपक्ष देख्नुहुनेछ। तपाईँका अदालतका सेटिङहरू एक एक गरी चकनाचुर हुनेछन्। जनताको अदालत सबभन्दा ठुलो अदालत हो। त्यसो भएको हुनाले भ्रष्टाचारीहरूलाई नेकपा एमालेको सरकार आउँदा, केपी ओलीको सरकार आउँदा चैनसँग बस्न दिइने छैन। श्रीमतीलाई ठेक्का मिलाउन लाउने, छोरालाई होटल रेस्टुरेन्ट रिजर्भ गरेर कमिसन खान लाउने, व्यापारी व्यवसायी भेटेकी चन्दा माग्ने अनि सेयर माग्ने, कर्मचारी र पुलिस प्रशासनमा सेटिङ गर्ने, बाह्र अभिभावक बन्ने धोको उहाँहरूलाई नै। राष्ट्रिय युवा सङ्घ नेपाल एउटा सामुदायिक सङ्गठन हो। यो 16 वर्षदेखि 40 वर्ष उमेर पुगेका युवाहरूको बिचमा काम गर्ने सङ्गठन हो। यो सङ्गठन सामाजिक सङ्गठन पनि हो, तर मूलत यो राजनीतिक सङ्गठन हो। यसले नेपाल कम्युनिस्ट पार्टी एमालेको जनसङ्गठनको रूपमा आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरिरहेको छ। त्यसो भएको हुनाले मुलुकका राजनीतिक गतिविधिहरूमा यो सङ्गठन बरु क्रियाशील ढङ्गले, सक्रिय ढङ्गले लाग्ने गर्छ। यसले आफ्ना निजी मुद्दाहरू, युवा आन्दोलनका मुद्दाहरूलाई उठाउने गर्छ। यसले समाजका आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने गर्छ। प्राकृतिक विपत्तिहरूमा जनताको घर घरमा स्वयंसेवी अभियान लिएर यो सङ्गठन अगाडि बढ्छ। जनतालाई अप्ठ्यारो पर्दा आवाजविहीनहरूको आवाज बनेर यो सङ्गठन अगाडि बढ्छ। यो सङ्गठनलाई पार्टी सरकारमा हुँदा विकासका अभियानहरू, जनताका सुखी र समृद्धि नेपाल निर्माणका अभियानहरू जो हाम्रा पार्टीका सदस्य अध्यक्ष कन्भेन्ट केपी शर्मा ओलीले ल्याउनु भयो, त्यो अभियान बोकेर सबभन्दा धेरै हिँड्ने सङ्गठन यही सङ्गठन हो। आज पार्टी विपक्षमा रहेको बेलामा सङ्गठन निर्माणका अभियानहरू, पार्टी प्रवेशका अभियानहरू, सदस्यता वितरणका अभियानहरू, रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम लगायतका अनेक सामाजिक अभियानहरू, भूकम्प पीडितहरू, बाढी पहिरो पीडितहरूलाई राहत दिने अनेक खालका कार्यक्रमहरू लिएर यो सङ्गठन अगाडि बढ्छ। यो सङ्गठन नेकपा एमालेको कारखाना हो भनेर मान्ने हो भने यसले असङ्ख्य युवाहरूको उत्पादन गर्नेछ र नेकपा एमालेको 101 नेताको रूपमा स्थापित गरिदिनेछ। त्यसो भएको हुनाले यसले युवाहरूलाई अनुशासित ढङ्गले हिँड्न सिकाउनेछ, युवाहरूलाई सही ढङ्गले प्रशिक्षित गर्नेछ, युवाहरूको व्यक्तित्व र नेतृत्व विकास गर्ने कुरामा यो सङ्गठन लाग्नेछ र लागिरहेको छ। आज मध्य बर्खा भएको कारणले तपाईँले राष्ट्रिय सभा गृहको यो हललाई छान्नुभयो। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब राष्ट्रिय युवा सङ्घ नेपालको आयोजना गर्दा राष्ट्रिय सभागृह साँगुरो हुन थालेको छ। त्यसो भएको हुनाले तपाईँहरूले योभन्दा ठुला हलहरू छान्नुपर्ने अवस्था आएको छ।
प्रवेश कार्यक्रमको आयोजना गरिरहँदा अझ ठुला हलहरू छान्नु पर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ किनभने वर्तमान सरकार बनेको आज 55 दिन भयो सामान्यतया सरकारमा 100 दिनसम्म हनीमुन पिरियड भनेर भन्ने गरिन्छ र 100 दिनसम्म सरकारको आलोचना नगर्नु भन्ने चलन छ तर यो 55 दिनभित्रको गतिविधि हेर्नुहुन्छ भने आज पत्रकार साथीहरूले हामीलाई सोध्न थाल्नुभयो हामीले 55 दिनसँग सरकार खोज्यौँ सरकार पाएनौँ अब हामी प्रतिपक्ष खोज्दैछौँ तपाईँहरू कहाँ हुनुहुन्छ तपाईँहरू बडो व्यवस्थित ढङ्गले आइदिनु पर्यो भन्नुहुन्छ म हिजो निजगढ गएको थिएँ एकजना कलाकारले गीत गाउनुभयो बडो मिठो गीत गाउनुभयो उहाँले के भन्नु भने लालु पाते फुल छैन रुख मात्रै यो सरकारको काम छैन मुख मात्रै भनेर गीत गाउनु काम गर्न नसक्ने मुखले मात्र हल्ला गर्ने खालको सरकार अहिले हामीले प्राप्त गरेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदा दिनदिनै उद्घाटनका समाचारहरू शिलान्यासका समाचारहरू हामी सुन्न पाउँथ्यौँ एउटा दुईवटा होइन 396 अस्पताल एकैचोटि शिलान्यास हुन्थे एउटा दुईवटा होइन 240 सडकहरू एकैचोटि शिलान्यास हुन्थे कहिले धरहरा उद्घाटन हुन्थ्यो कहिले रानी पोखरी उद्घाटन हुन्थ्यो कहिले अप्पर तामाकोशी उद्घाटन हुन्थ्यो एउटा दुईवटा होइन 24 पुल एकैचोटि उद्घाटन हुन्थे केपी ओलीको सरकार शिलान्यासै शिलान्यास उद्घाटनै उद्घाटन निर्माणै निर्माण विकासै विकास समृद्धि समृद्धि यो ढङ्गले अगाडि बढ्यो अहिले शेरबहादुर देउवाजीले 55 दिनमा के उद्घाटन गर्नुभयो भने मैले यसो हेरेको दुईवटा कुरा उद्घाटन गर्नुभएछ एउटा केपी ओली सरकारले बनाइदिएको ललितपुरको कुम्भेश्वर महादेवको मन्दिरको उद्घाटन गर्नुभयो तपाईँले कतिको याद गर्नुभएको छ दोस्रो हाम्रै जिल्लाको मेरो छिमेकी वडा जहाँ काङ्ग्रेसले अघिल्लो निर्वाचनमा हाम्रो एमालेको राजकुमार जोशीले 1581 भोट ल्याएर जित्दा 794 भोट ल्याएर हारेको ठाउँको वडा अधिवेशनको उद्घाटन गर्न जानुभएछ काङ्ग्रेसले हामीले सोचेका थियौँ शेरबहादुर देव देउवाजीको निमित्त सम्माननीय केपी शर्मा ओलीज्यू प्रतिस्पर्धी हुनुहोला उहाँ चाहिँ उहाँको लागि टाउको दुखाइ हुनुहोला अथवा नेकपा एमाले काङ्ग्रेसको लागि टाउको दुखाइ होला भनेको त होइन रहेछ प्रधानमन्त्रीजीको टाउको दुखाइ त महेश बस्नेत रहेछ र त्यहाँ गएर महेश बस्नेत हराउँछु भनेर घोषणा गर्नु मलाई लाग्छ आगामी निर्वाचनमा देशभरि धेरै ठाउँमा काङ्ग्रेसले हार्नुपर्नेछ काङ्ग्रेस हार्नेछ पछिल्लो गतिविधि त अझ धेरै हार्नेछ यसो भनिरहँदा प्रचण्ड र माधव नेपालको पार्टीको हालत के होला भने सोध्नु होला खेलमा खेलाडीहरूको चर्चा हुने गर्छ कता दाउ लागेको छ भनेर च्याखे थाप्नेहरूको चर्चा हुँदैन अघिल्लो स्थानीय तहको चुनावमा काङ्ग्रेसतिर च्याखे लाग्ला भनेर काङ्ग्रेसतिर च्याखे थाप्दै भरतपुरमा छोरीलाई मानवको मेयर बनाउनु भयो र ललितपुरमा जाल जेल गरेर 300 भोटले एमाले हराएर काङ्ग्रेसलाई मेयर बनाउनु भयो उहाँले थाहा पाउनु भयो दाउ काङ्ग्रेसतिर छैन दाउ एमालेतिर छ भनेपछि एमालेसँग गठबन्धन बनाएर 74 निर्वाचनमा जानुभयो अनि देशभरि 49 सिट जित्न सक्ने बनाउन सक्ने हैसियत राख्नुभयो हाम्रा पार्टीका सत्य अध्यक्ष कमरेड केपी शर्मा ओलीको निकै फराकिलो मनका कारण निकै फराकिलो छातीको कारण त्यो गठबन्धनलाई एकतामा रूपान्तरण गरिदिनु भएर उहाँले यो आन्दोलनमा सही ढङ्गले उभिने हो भने म पछाडिको नेता कमरेड प्रचण्ड हुन सक्छ भन्ने आकलन गर्नुभयो म पछाडिको पार्टीको नेता कमरेड माधव नेपाल हुन सक्छ भनेर उहाँले उद्घोष गर्नुभयो तर एउटा नेपाली उखान्छ कुकुरलाई घिउ पच्दैन प्रचण्ड र माधव नेपाललाई यो कुरा पचेन नपचे पछाडि छँदा खाँदाको कम्युनिस्ट पार्टीको सरकारलाई समाप्त गर्दै पार्टी विभाजन गर्दै कमरेड केपी शर्मा ओलीज्यूलाई उहाँहरूले पार्टी अध्यक्षबाट
र साधारण सदस्यबाट समेत हटाएको नौटंकीर नाटक गर्नुभयो। हामीले देखिरहेका छौँ, सम्झिरहेका छौँ, कार्की बेङ्कुटबाट संसदीय दलबाट कमरेड केपी शर्मा ओलीजीलाई हटाउने अनि माइतीघर मण्डलाबाट हामी यहाँ छौँ भनेर सूर्यको लोगो टाँसेर उहाँलाई पार्टीको साधारण सदस्यबाट हटाउने र माधव नेपाललाई दोस्रो अध्यक्ष बनाउने। हामीले हिस्ट्री हेरिरहेका छौँ, 2050 सालमा कमरेड मदन भण्डारीको रहस्यमय हत्या भयो। त्यो हत्याको निमित्त व्यापक रूपमा युवाहरू सडकमा उत्रिरहेका थिए। हामीले ठुलो आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनमा एक कङ्ग्रेसको सरकारले 22 जनाभन्दा बढी हाम्रा साथीहरूको हत्या गर्यो। त्यो दौरानमा हाम्रा पार्टीका कमरेड केपी शर्मा ओलीज्यूलाई कमरेड वामदेव गौतमले एउटा प्रस्ताव गर्नुभएछ। कमरेड केपी शर्मा ओलीज्यू, मदन भण्डारी पछाडि यो पार्टीको नेतृत्व माधव नेपालले कुनै हालतमा हाँक्न सक्दैनन्, त्यो नेतृत्व हाँक्ने व्यक्ति भनेको तपाईँ हो, तपाईँ आँट गर्नुहोस् भनेर भन्नुभएछ। तर कमरेड केपी शर्मा ओलीज्यूले म होइन, म केही समय अझ नेतृत्वको निमित्त हतारिन्न, कमरेड माधव नेपाललाई दिनुपर्छ भनेर प्रस्ताव गर्नुभयो। जुन दिन माधव नेपाल यो पार्टीको अध्यक्ष बन्नुभयो, तपाईँ एमालेको इतिहास हेर्नुभयो भने माधव नेपालले व्यक्तिगत लाभ लिँदै लिँदै जानुभयो, 15 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री खानुभयो, तर एमाले प्रत्येक दिन ओह्रालो लाग्दै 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 गएर 64 सालमा नेकपा एमाले प्रचण्डको पाउमा बुझाउने हालतमा उहाँले पुर्याउनु हो। 64 सालमा एमाले जम्मा 33 सिट जित्यो 240 सिट मध्ये, अनि झलनाथ कमरेड, माधव कमरेड र वामदेव कमरेडले प्रचण्डसँग आत्मा समर्पण गरेर यो पार्टीलाई मिसाउने प्रयत्न गर्नुभयो। मलाई अहिले पनि याद छ, हामी युवा सङ्घको नेतृत्व कमरेड केपी शर्मालाई भेट्न जाँदा उहाँले भन्नुभयो, यो पार्टी एकीकरण गरेर माओवादीमा मिसाउने दुष्प्रयास कसैले गर्छ भने त्यो सर्कुलरलाई केपी ओलीले यसरी च्यातेर थुकेर फालिदिन्छ, यो एमाले केपी ओलीले बताउँछ, युवाहरू हो, युथ फोर्स बनाउनु भएको छ, लाग्नुहोस् भनेर उहाँले भन्नुभयो। माधव नेपाल 64 को निर्वाचनमा हात्ती जत्रो पार्टीको जिम्मा लिनुभएको थियो, बोको जत्रो पार्टी बनाउनु भयो र नैतिकताको आधारमा राजीनामा दिएर नेपालको राजनीतिबाट विलय हुने स्थितिमा पुग्नुभयो। उहाँले प्रधानमन्त्री हुँदा कमरेड प्रचण्डले देशभरिबाट आम हडतालको घोषणा गर्नुभयो, अनि माधव नेपालको सरकारले वार्ताको आह्वान गर्दा प्रचण्डले भन्नुभयो, म वार्ता नोकरसँग होइन मालिकसँग गर्छु। को रहेछ मालिक? हामी अचम्म पर्यौँ, हाम्रो माधव कमरेडै मालिक होला भन्ने हामीलाई लागेको थियो, प्रचण्डले उद्घोष गरिदिनुभयो। हिजो स्वच्छ छविको सरकारको निमित्त राजाको पाउमा दाम चढाउने माधव नेपाल हुन्, त्यसो भएको हुनाले उनको मालिक राजा हुन्, म वार्ता राजासँग गर्छु भनेर प्रचण्डले उद्घोष गरे। हामीले हाम्रो नेतालाई अपमान गर्न पाउँदैनौँ, हाम्रो पार्टीलाई को माग्न पाइँदैन भनेर युथ फोर्स बनाएर देशभरिको आम हडताललाई प्रतिरोध गऱ्यौँ र हामीले फाटै फाट प्रचण्डका ती अराजक साथीहरूलाई लखेट्यौँ र माधव नेपालको सरकार जोगायौँ। तर माधव नेपाल डढाएर थुरथुर कामेर राजीनामा दिनुभयो। त्यतिखेरको संसदले रामचन्द्र पौडेललाई 17 पटक हराउँदाखेरि पनि म नेतृत्व गर्छु भन्ने हिम्मत माधव नेपालसँग भएन। माधव नेपाल यो ढङ्गले बहिर्गमित हुनुभएको छ। अहिले नेकपा एमालेलाई चुनौती दिने ढङ्गले माधव नेपाल फेरि मैदानमा आउनुभएको छ। मलाई लाग्दैन माधव नेपालले यो पार्टीलाई चुनौती दिनु होला भन्ने कुरा, किनभने मन्त्री बन्ने अवसरवादीहरू, फटाहरू र स्वार्थ बोकेका समूहहरू बोकेर उहाँले हामीलाई चुनौती दिन खोज्दै हुनुहुन्छ। परामादेश नबनिकन प्रधानमन्त्री बन्न नसक्ने शेरबहादुर देउवा अध्यादेश ल्याएर एमाले तास्ने अनि एमाले मास्ने त्यो अध्यादेश नल्याइकन मन्त्री परिषद विस्तार गर्न नसक्ने वर्तमान सरकारले हाम्रो सरकारलाई चुनौती दिन सक्नु होला भन्ने मलाई किमार्थ लाग्दैन। जुन दिन मन्त्रीमण्डलको विस्तार हुन्छ त्यो दिन पार्टी फुट्छ भन्ने
निकै ठूलो डर र भूकम्प उहाँको मनमनमा छ। त्यही भएर 23 गते सदनको अधिवेशन ढाक्नु भएको छ। सुनिँदैछ, त्योभन्दा अगाडि यो अध्यादेशलाई निष्क्रिय बनाउने, त्यस पछाडि मन्त्री परिषदको पुनर्गठन गर्ने। अहिले मन्त्री परिषदको पुनर्गठन गरे माओवादी पार्टी फुट्दैछ, काङ्ग्रेस फुट्ने सम्भावना छ र माधव कमरेडको पार्टी फेरि फुट्दैछ, यो कुरा हामीले बुझेका छौँ। त्यही भएर उहाँहरू यो अध्यादेशलाई निष्क्रिय बनाउन चाहनुहुन्छ। त्यति मात्रै होइन, गत वैशाख 27 गते पूर्व प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यूले विश्वासको मत दिँदा त्यो विश्वासको मतको प्रक्रियामा सहभागी नभएका 14 जना सांसदहरूलाई कारवाही गरेको प्रक्रियालाई सभामुखज्यूले सूचना टाँस्ने मात्रै उहाँको राइट्स हो, तर उहाँले कहाँको कायदे कानुनको व्याख्या गरेर सबैको पद रहने व्याख्या गर्नुभएको छ। यहाँ संविधान सभाका अध्यक्ष सुभाष नेमाङजी हुनुहुन्छ, थप कुरा उहाँले पछि राख्नुहुनेछ। म मात्र यति कुरा भन्छु, सभामुखज्यू तपाईँको गुरिल्ला शैली नेपालको लोकतान्त्रिक आन्दोलनले सहने छैन। तपाईँ संसदको अभिभावकको रूपमा प्रस्तुत हुनुहोस्। तपाईँले सभामुख भएपछि राजनीतिक दलको सदस्यता त्याग्नुपर्छ। तपाईँ प्रचण्डको गुलाम बनेर, प्रचण्डको कार्यकर्ता बनेर सदनमा आउनुभयो भने 23 गते तपाईँसँग हाम्रो प्रत्यक्ष भेटघाट हुनेछ र प्रतिपक्ष खोजिरहनु भएका मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो दिन सदनमा तपाईँहरूले प्रमुख प्रतिपक्ष देख्नुहुनेछ र राष्ट्रिय युवा सङ्घ नेपालले सरकारले गरेका हरेक गतिविधिलाई सडकबाट चुनौती दिइरहेको छ। गरिब किसानहरू, भूमिहीनहरू, सुकुम्बासीहरू, केपी ओली सरकारले बनाएको आयोगले काम सक्दै थियो, अब जग्गा बाँड्ने प्रक्रिया सुरु हुन्छ भनेर आशा गरिरहेको बेलामा त्यो आयोगलाई विघटन गर्ने देउबा सरकारले जनतालाई जवाब दिनुपर्छ, सुकुम्बासी र भूमिहीनहरूलाई जवाब दिनुपर्छ। यो मुलुकको 21 लाख सुकुम्बासीहरूले यो कुराको माग गरिरहेका छन् र नेकपा एमाले र युवा सङ्घ नेपाललाई साथ दिने प्रतिबद्धता जनाइरहेका छन्। हामी जसरी हिजो मनमोहन अधिकारीको सरकारले 58 हजार सुकुम्बासीलाई जग्गा वितरण गर्यो, केपी ओलीको सरकारले तयार पारेका 20 लाख सुकुम्बासीहरूलाई जग्गा दिने प्रक्रिया निरन्तर राख्नेछौँ। यो कुरा आगामी निर्वाचनमा तपाईँले मत हालेर देखाउनु पर्नेछ। भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्नुहुन्थ्यो, विजय कुमार गच्छेदारको केसलाई 10 हजार धरोटीमा रिहा गर्नुभयो, अनि ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नलाग्ने फैसला गर्नुभयो। तपाईँका अदालतका सेटिङहरू एक एक गरी चकना चुर हुनेछन्। जनताको अदालत सबभन्दा ठुलो अदालत हो, त्यसो भएको हुनाले भ्रष्टाचारीहरूलाई नेकपा एमालेको सरकार आउँदा, केपी ओलीको सरकार आउँदा चैनसँग बस्न दिइने छैन। यति कुरा म अनुरोध गर्न चाहन्छु। जयसिंह धामीको महाकाली नदीमा बगाएर बेपत्ता भएको 9 दिन नागिसक्यो, उहाँले बनाउनु भएको आयोगले किन रिपोर्ट ढिला गर्नु भनेर राज्य व्यवस्था समितिमा मन्त्रीज्यूलाई हामीले प्रश्न गऱ्यौँ। उहाँले जवाफ दिनुभयो, आयोगमा राखेको एउटा सदस्य आफन्त मरेर कता गएको छ अरे, आयोगमा राखेको अर्को सदस्य आफन्त बिरामी भएर हेर्न गएको छ अरे, त्यही भएर आयोगको रिपोर्ट ढिला भयो अरे। भारतीय विदेश मन्त्रालयले दिल्लीमा पत्रकार सम्मेलन गरेर भन्यो, जयसिंह धामी मरेको कुरा हामीलाई थाहा छैन, कता मिडियामा सुन्यो, नेपालले त हामीलाई केही भनेको छैन। यही केपी ओली कमरेडको सरकारको पालाको केही उदाहरण म वर्तमान सरकारलाई सुनाउन चाहन्छु। नाकाबन्दी थियो भारतको, पहिलो पटक उहाँ प्रधानमन्त्री भएको बेलामा भारतले नियन्त्रणा गर्दा उहाँले भन्नुभयो, मेरो जनताले खाना पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्, त्यो नाकाबन्दी नखोलेसम्म म भारत भ्रमण गर्दिनँ भनेर हिम्मत गर्ने नेता यहीँ हुनुहुन्छ। त्यो हिम्मत देउबासँग छ कि छैन? हिजो हिन्द महासागरसँग मात्रै नेपालको व्यापारिक सम्बन्ध थियो, चाइनामा गएर व्यापार तथा पारवन सन्धि गरेर प्रशान्त महासागरसम्म
हाम्रो व्यापारिक सम्बन्धलाई विस्तार गर्ने आदरणीय नेता केपी शर्मा ओली यही हुनुहुन्छ। अनि पूर्व पश्चिम चारवटा हाइवे, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग र पुष्पला राजमार्ग बनाउने अभियान चलाउने अभियन्ता यही हुनुहुन्छ। पूर्व पश्चिम रेल मार्ग अनि सुरुङ मार्ग नेपालमा त्यो अभियान चलाउने नेता यही हुनुहुन्छ। चाइनासँग सिमाना जोडिएका 13 नाकाहरूमा तीव्र गतिमा सडक निर्माण गर्ने नेता यही हुनुहुन्छ। त्यति मात्र होइन, काला पानी, लिम्पिया, धुरा र लिपुलेख नेपालको नक्सामा समावेश गर्दै काङ्ग्रेस र माओवादीले समेत नाकमा नत्थी लगाएर संविधान संशोधनको प्रक्रियामा सहभागी गराउने साहसी नेता कमरेड केपी शर्मा ओली यही हुनुहुन्छ। र उहाँले भारत र चाइनासम्मको सम्बन्धलाई सुमधुर मात्रै बनाउनु भएन, सी जिनपिङलाई नेपाल ल्याउनु भयो, मोदीलाई नेपाल ल्याउनु भयो, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शान मान र गौरवलाई संसारभरि फिजाउनु भयो। आज यदि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइरहनु भएको थियो भने मोदीजीलाई एक कल फोन गरेर हामी माथिको अन्यायमा संलग्न एसएसपीलाई कारवाही गराउनुहुन्थ्यो र दोषीहरूलाई उचित क्षतिपूर्ति दिलाउनुहुन्थ्यो। अनि यिनै लाचार मान्छेहरू आज केपी ओलीलाई युवाहरूले बा भनेर रिस उठेको छ। केपी ओली वी लभ यू भनेर तपाईँले नारा लाउनु भयो, त्यो कुराले उहाँहरूको प्रेसर बढेको छ। आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनेर नारा लाउनु भयो, त्यो कुराले उहाँहरूको टाउको दुखेको छ। श्रीमतीलाई ठेक्का मिलाउन लाउने, छोरालाई होटल रेस्टुरेन्ट रिजर्भ गरेर कमिसन खान लाउने, व्यापारी व्यवसायी भेटेकी चन्दा माग्ने अनि सेयर माग्ने, कर्मचारी र पुलिस प्रशासनमा सेटिङ गर्ने अनि 12 अभिभावक भन्ने धोको उहाँहरूलाई नै। केपी ओली मात्र यस्तो एउटा नेता हुनुभयो जसले तमाम युवाहरूलाई रोजगारीमा लाग, उद्यमशीलतामा लाग, उत्पादनको काममा लाग, घर छैन, जग्गा छैन प्रधानमन्त्रीज्यू, हे युवाहरू, घर जग्गा छैन भने चिन्ता नगर, तिमीहरूले पढेको सर्टिफिकेट घितो राखेर 15 लाख रुपियाँ लैजाएर अभियान सुरु गर। विदेशबाट फर्केका युवाहरूलाई, महिला युवाहरूलाई, दलित युवाहरूलाई उनका पुर्खाले चलाएको सिलाएको लुगा लगाएर शान देखाउने, उनका पुर्खाले सिलाएको जुत्ता लगाएर फुर्ती लगाउने अनि दलित युवाहरूलाई अपमानित गर्ने समाजलाई चुनौती दिँदै, हे दलित युवाहरू, घर जग्गा धितो चाहिँदैन, बिना धितो 15 लाख रुपियाँ लैजानुहोस् र आफ्नो परम्परागत व्यवसाय अगाडि बढाउनुहोस्। कृषि पालन, पशुपालनको काम गर्नुहोस्, कृषिको काम गर्नुहोस्। यो खालको कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर ल्याउने नेता राजनेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ। बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थामा रहेका नेपालीहरूलाई स्थानीय तहसँग मिलेर सडक बनाउनुहोस्, कुलो बनाउनुहोस्, ट्याङ्की बनाउनुहोस्, विकासको काम गर्नुहोस् र बेलुकी पैसा लिएर गएर जीवन चलाउनुहोस्, छोराछोरी पढाउनुहोस् भनेर न्यूनतम ज्याला 9000 चान्चुन थियो, 14,700 भन्दा बढी रकम न्यूनतम ज्याला निर्धारण गर्ने नेता कमरेड केपी शर्मा ओली हो। कृषिको आधुनिकीकरण, यान्त्रिकरण र वैज्ञानिकरण गर्नको निमित्ति कृषि प्रधानमन्त्रीसँग कृषि कार्यक्रमको उद्घोष गर्दै आज टनेल खेती, थोपा सिँचाइ खेती, कौशी खेतीको जुन अभियान सुरु भएको छ त्यसको प्रणेता कमरेड केपी शर्मा ओली हो। हिजो सरकारी कर्मचारीहरूलाई मात्रै पेन्सन दिने व्यवस्था थियो, आज योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने कार्यक्रम ल्याएर निजी क्षेत्रमा काम गर्ने मजदुरहरूलाई सारा पेन्सनको व्यवस्था गर्ने कमरेड केपी शर्मा ओली यहीँ हुनुहुन्छ। त्यही भएर उहाँले सुखी नेपाली र समृद्ध नेपालको एउटा अभियान चलाउनु भयो, नारा दिनुभयो। हामी समाजवाद उन्मुख अर्थतन्त्रका पक्षधर भएको हुनाले, श्रमजीवी वर्गको प्रतिनिधि भएको हुनाले, असहाय गरिब र पीडितको प्रतिनिधि भएको हुनाले
केपी ओली सरकारको पालामा हाम्रो आर्थिक वृद्धि दर 7.1 को दरले बढेको थियो, जो दक्षिण एसियामा बङ्गलादेश पछाडि दोस्रो आर्थिक प्रगति गर्ने मुलुक नेपाल थियो। हाम्रो वार्षिक आमदानी सरदर आए झन्डै $2,000 पुग्ने लक्ष्यका साथ सरकार अगाडि बढेको थियो। कोभिडको कारणले हामी केही पछाडि पर्यौँ। त्यतिखेर कमरेड केपी ओलीले भन्नुभयो, धनी धनी भइरहने गरिब गरिब भइरहने कुरा एउटा कम्युनिस्ट सरकारले सोच्न सक्दैन। संसारको 80% स्रोत साधन 5% व्यक्तिहरूको हातमा रहेको व्यवस्था पुँजीवादी व्यवस्था हो। त्यसो भएको हुनाले गरिबहरू पीडितहरू शोषितहरू यो व्यवस्थाप्रति नफरत गर्न थालेका छन्, वाक्क दिक्क हुन थालेका छन्। त्यसो भएको हुनाले कमरेड केपी शर्मा ओलीले समपूरक लोकतन्त्रको एउटा नयाँ व्याख्या गरिदिनु भयो र त्यो व्याख्यामा उहाँले के भन्नुभयो भने विनोद चौधरीहरू संसारको धनीको लिस्टमा रहिरहँदा यहाँ रहेको एउटा तल्लो लेभलका काम गरिरहेको एउटा मजदुरले पनि खाना पाउनुपर्छ, घरमा एक छाक मिठो मसिनो खुवाउनुपर्छ, शरीरमा एक सरो राम्रो लुगा लगाउनुपर्छ, आफ्नो बच्चा पढाउन पाउनुपर्छ र आवश्यक पर्यो भने उपचार गर्नको निमित्त पैसा छैन भने स्वास्थ्य बिमाको कार्यक्रम उहाँले ल्याइदिनु भयो। वर्षको 3,000 रुपियाँ जम्मा गरेपछि 6 जनाको परिवारलाई वार्षिक 1,00,000 उपचार फ्री। पैसा छैन भने अब कुनै ठुलो रोग लगाएर मर्न नपर्ने कुरा केपी ओली सरकारले ल्याउनु भयो। मुटु मृगौला जस्ता गम्भीर समस्या भयो भने सरकारले थप 1,00,000 रुपियाँ दिने कार्यक्रम ल्याउनु भयो। हो, त्यही भएर युवाहरूले केपी ओलीलाई बा भने। केपी ओलीले यो तमाम कुरा आफ्नो श्रीमती र आफ्नो छोरालाई सेटिङ गरेर लगाउनु भएन। जो कुरा शेरबहादुर देउवाले लगाउँदैछन्, बाबुराम भट्टराईले हिजो लगाए, प्रचण्डले लगाए, माधव नेपालले लगाए, केपी ओलीले लगाउनु भएन। त्यही भएर सबैले केपी ओलीलाई बा भने, बा भन्नेछन्, बा भनिरहनेछन्। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ। नागरिक समाज र बुद्धिजीवी साथीहरू, केही पत्रकार साथीहरूले भन्नुभएको एउटा सानो स्टोरीको अंश सुनाएर म तपाईँहरूलाई बिदा हुन्छु। एउटा राजा रहेछन्, राजाको वरिपरि द्वारपालेहरू रहेछन्। चारवटा द्वारपालेमध्ये एउटा द्वारपाले चुरोट खाँदो रहेछ, अनि त्यो राजा बाहिर निस्किँदा चुरोट गनाएपछि तेरो मुख आँगर त भन्दो रहेछन्, मुख सुकेपछि चुरोट गनाए भने टाउकोमा खौ हालेर जाँदो रहेछ। त्यसको टाउकोभरि खौ नै खौ रहेछ, किनभने त्यो चुरोट खाएर राजाले हानेको खौ। अनि राजा बिरामी भएछ, बिरामी भएपछि घरमा श्रीमतीले भनेछ, मलाई त आनन्द हुने भयो, किन भनेको राजाले मलाई खो हान्थ्यो, अब खो हान्न छोड्छ, नयाँ राजा आउँछ। राजा मर्यो, नयाँ राजा आयो। नयाँ राजा आएको 10-15 दिन पछाडि त म त अब जाहिर खान्न छोडिदिन्छु भन्दो रहेछ श्रीमतीले, किन भनेको हिजोको राजाले चुरोट खान्दा खो हान्थ्यो, अहिलेको राजा त चिया खान लागेलाई भेट्यो भने 4 चोटि खौ हान्छ, मलाई त टाउकोभरि खौ नै खाउँछ, टुटुलकै टुटुलको छ। त्यही भएर बरु हिजोकै राजा ठिक रहेछ, कमसेकम चुट खाएको बेला खौ हाने त ठिकै हो नि, मलाई सुधार हाने रहेछ। अहिलेको राजा त चिया खाँदा पनि हान्छ, भात खाँदा पनि हान्छ, यो त काम नलाने फटा रहेछ, भर्खर चिने भनेर भने जस्तो। अहिले केही पत्रिका, केही मिडिया र केही नारी समाज अनि केही मानव अधिकार भाइ साथीहरू भन्न थालेका छन्, हिजो केपी कमरेडले हामीलाई केही कुरा भन्दा हामीलाई खुब रिस उठ्थ्यो, चित्त दुख्थ्यो। अहिले हामीले देख्यौँ एमसिसीको बारेमा बहस गर्न पाइँदैन अरे, जयसिंह भामीको बारेमा बोल्न पाइँदैन अरे, कारवाही गरिदिन्छु अनि अनेक खालको जुन कुरा आएको छ यो त त्यही चार हो भन्ने युवराज जस्तो रहेछन् शेरबहादुर देउवा। त्यही भएर अब हामी यो सरकारको विरुद्ध तपाईँहरूलाई अनुभूति हुने गरेर लाग्नेछौँ भनेर साथीहरूले आज छलफल गर्न थाल्नु भएको छ। त्यसो भएको हुनाले म सबै युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी प्रतिपक्षमा भएको हुनाले जति सक्दो चाँडो हामी निर्वाचनको निमित्त आह्वान गर्न चाहन्छौँ। हामीले सुन्यौँ शेरबहादुर देउवाजीले आफ्नो प्रतिनिधि हाम्रो पार्टी अध्यक्षज्यूलाई भेट्न पठाउनु भयो, उहाँलाई साँच्चीकै त्यो महसुस गरेर लाग्नुभएको छ भने सुध्रिने सायद यो अन्तिम मौका आउन सक्छ। अब एमालेको सहमति लिएर सहकार्य गरेर जति सक्दो चाँडो निर्वाचनको प्रक्रियामा गएर
यो मुलुकलाई विकास दिने बाहेक वर्तमान सरकारसँग म अरु कुनै सम्भावना देखिन। अरु गलत बाटो र चोर बाटो यो प्रधानमन्त्री हिँडे भने उनलाई प्रत्येक स्टेपमा तल आउन सक्ने तागत हामीसँग छ र यो प्रधानमन्त्रीलाई उकासेर पछाडि हिँडाएर भिडबाट खसाल्ने योजना बनाएका प्रचण्ड र माधव नेपाललाई तल आउन सक्ने तागत हामीसँग छ। त्यही भएर माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाको सरकारलाई हामीले मापसे सरकार भनेका छौँ। यो मापसे सरकारले मापसे गतिविधि गरिरह्यो भने यसलाई तल आउनको निमित्त यो युवा पङ्क्ति सदैव तयार हुनुपर्छ र तयार हुनेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्दै आफ्नो भनेर युटिङ गर्छु। हस्त, धन्यवाद।